नमस्कार सबैमा, तपाईँलाई हाम्रो यस युट्युब च्यानल लोक्सिया क्यासलमा स्वागत छ। प्रहरी जवान टप 10 मोडेल क्वेसन सल्भ लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, वर्तमान नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता को छन्? बसन्त बहादुर कुँवर, शैलेश थापा छेत्री, दामोदर अर्याल, दान बहादुर कार्की। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् दान बहादुर कार्की हाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता छन्। दोस्रो प्रश्न रहेको छ, मेट्रो ट्राफिक एफएम कति मेगाहर्ज छ? 95.1 मेगाहर्ज, 95.2 मेगाहर्ज, 95.3 मेगाहर्ज, 95.5 मेगाहर्ज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 95.5 मेगाहर्ज यसको सही उत्तर रहेको छ। तेस्रो प्रश्न रहेको छ, तल दिएका मध्ये नेपाल प्रहरीको आधिकारिक वेबसाइट कुन सही छ भनेको छ? एमा भनेको छ www.nepal.gov.np, बीमा भनेको छ www.nepalpolice.gov.np.com, सीमा भनेको छ www.police.nepal, डीमा भनेको छ www.nepalpolice.gov.np। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् www.nepalpolice.gov.np नेपाल प्रहरीको आधिकारिक वेबसाइट रहेको छ। चौथो प्रश्न रहेको छ, प्रहरी जवानलाई नियुक्ति गर्ने अधिकारी कुन दर्जाको प्रहरी अधिकृत हुन्छ? प्रहरी नायब महानिरीक्षक, प्रहरी निरीक्षक, प्रहरी महानिरीक्षक वा प्रहरी सहायक निरीक्षक, प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षक। प्रहरी जवानलाई नियुक्ति गर्ने अधिकारी त्यही दर्जाको हुन्छ है त। प्रहरी जवानलाई कुन दर्जाको प्रहरीले नियुक्ति गर्छ भन्दाखेरि अप्सन नम्बर डी, अर्थात् प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षक। पाँचौँ प्रश्न रहेको छ, प्रहरी जवान पदमा रिक्त रहेको पदमध्ये कति प्रतिशत खुल्ला प्रतिस्पर्धाबाट भर्ना गरिन्छ भनेको छ? एमा रहेको छ 40%, बीमा रहेको छ 60%, सीमा रहेको छ 50%, डीमा रहेको छ 100%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 100%। जुन प्रहरी जवानमा रिक्त रहेको पदमा चाहिँ 100% खुल्लाबाटै नियुक्ति गरिन्छ है त, अर्थात् भर्ना गरिन्छ। छैटौँ प्रश्न रहेको छ, नेपालमा धान दिवस कहिले मनाइन्छ? असार 5, असार 10, असार 15, साउन 15। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् असार 15 चाहिँ नेपालमा धान दिवस मनाइन्छ। सातौँ प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ भनेको छ? 800 किलोमिटर, 850 किलोमिटर, 885 किलोमिटर, 900 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् 885 किलोमिटर नेपालको पूर्व पश्चिम लम्बाइ रहेको छ। आठौँ प्रश्न रहेको छ, खरानीटार कुन जिल्लामा पर्दछ? धादिङ, बर्दिया, नुवाकोट, ललितपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् नुवाकोट है, नुवाकोटमा चाहिँ खरानीटार पर्दछ। नौ प्रश्न रहेको छ, नगर प्रहरी सम्बन्धी वर्तमान संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 5, अनुसूची 7, अनुसूची 8, अनुसूची 9। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् अनुसूची 8 स्थानीय तह सम्बन्धी व्यवस्था गरिएको छ, जुन अनुसूची 8 नगर प्रहरी सम्बन्धी पनि व्यवस्था गरिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। दसौँ प्रश्न रहेको छ, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? भट्टनायक, सामन्त, दण्डनायक, सर्वदण्डनायक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् दण्डनायक भनिन्थ्यो है, जुन लिच्छवी कालमा प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक भनिन्थ्यो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। यसलाई हामीले टु बी कन्टिन्यू गर्नेछौँ। कृपया नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामीले विशेष गरी आउन सक्ने अति महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तरहरू रहेका छन्, यी प्रश्नहरू तपाईँले ख्याल गर्नुहोला है। हामीले सबै खाली प्रश्न अपलोड गरिसकेका छौँ र योभन्दा अगाडि थुप्रै हामीले जुन 200, 150 भनेर चाहिँ अपलोड गरेका प्रश्नहरू मध्येबाट धेरै प्रश्नहरू आउनेछ है, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।